अब हामीले हेर्दाखेरि साङ्गीतिक स्वर स्वरावलीतिर जानुपर्ने हुन्छ। विशेष गरेर दक्षिण क्षेत्र मालश्री बजाइन्छ, गाइन्छ। यतातिर काठमाडौँ उपत्यकातिर यसको विशेषता भन्ने हो भनेदेखि साङ्गीतिक विशेषता नै हो होइन। यो धेरै खाले भए पनि यसमा धुन चाहिँ एउटै बज्छ। जस्तो भाषागत पनि विशेषता छ, साङ्गीतिक विशेषता छ। यसको अनेक पक्षमध्ये सङ्गीतमा यो रागात्मक पनि छ। यसको स्वरहरूलाई विचार गर्दाखेरि यसमा विशेष गरेर स्वर शुद्ध कोमल हामी ख्याल गर्छौँ होइन। त्यसमा चाहिँ ठाट अन्तर्गत पनि लिन्छौँ भन्दाखेरि यो काफी ठाट अन्तर्गत पर्न आउँछ। तर मालश्री शास्त्रीय गीत मालश्री भन्दा भिन्न छ। यो नेपालमा प्रचलित अब परापूर्वकालदेखि खास गरेर चाहिँ गोर्खा दरबारबाट यता बसन्तपुर दरबारमा फुलपाती ल्याउँदाखेरि यो नानीहरूले चाहिँ यसलाई गाउँदै लिएर आउने भन्ने चलन थियो होइन, चलन छ। यो चाहिँ यही मालश्री धुन मालश्री गीतको शब्दहरू गाएर नै ल्याइने चलन थियो। यसको स्वरहरू भयो, यसमा तालको उपस्थिति पनि भिन्न छ। यो 7-8 मात्रामा गाइने चलन छ होइन। यो विभिन्न भाषाहरूमा गाइन्छ, जस्तो संस्कृत, नेवारी, नेपाली, ब्रज इत्यादि भाषामा गाइन्छ। अब यसको भन्नुपर्दाखेरि नेपालीमा गाउँदाखेरि नेपाली बाजाहरू जस्तो ता, धिमे, धा इत्यादि बजाएर गाइन्छ भने अब कहीँ कहीँ चाहिँ अब स्थानअनुसार स्थानीय उसमा आफ्नै बाजाहरू बजाएर गाइन्छ। यसको विशेष पक्ष भन्नाले यो धार्मिक पक्षमा यो प्रबल छ। मङ्गल गीत जस्तै यो दसैँभरि मतलब हाम्रो निम्ति मङ्गलधुनको त्यो अर्को छुट्टै हो। यो चाहिँ मालश्री भन्दाखेरि नवदुर्गा भवानीको गाना हो। यो मतलब धुन हो। नवदुर्गालाई सम्झेर हामीले प्रार्थना गर्ने गीत हुँदाखेरि यो नौ दिन है दसैँभरि नै यसलाई गाइने बजाइने चलन छ। रणबहादुर शाहको पालादेखि चलेको भनेर हामीले सुनेको, तर यो लिखित रूपमा चाहिँ देखाएको छैन कहीँ पनि। यसको कुनै डेट त्यस्तो कहीँ पनि त्यसको कुनै फिक्स ऊ चाहिँ देखाएको होइन। सुनेको चाहिँ रणबहादुर शाहको पालादेखि भन्ने सुनेको। पछि चाहिँ अलिक किन दसैँ आएको जस्तो हजुर नभए त्यो धुन नसुने दसैँ आएको नै महसुस हुँदैन। हजुर यो पर्व गीतको विशेषता भनेकै त्यही हो होइन। अब जस्तो भैलेनी आयो आएन भन्ने त्यो नआइकन तिहार आए जस्तो लाग्दैन। त्यस्तै गरी मालश्रीको धुन बिना दसैँ आए जस्तो लाग्दैन हामीलाई पनि। यसलाई चाहिँ घटस्थापनाको दिनदेखि नै सुरु गरेर अन्तिम यसको पूर्णिमासम्म चाहिँ गाइन्छ। यही धुन नेवारीमा गाउँदाखेरि वाउलप्टे टियु बजी क्या बाङ्ला यस्तै शब्द छ भने नेपालीमा जय देवी भैरवी गोरखनाथ दर्शन देव भवानी हे त्यस्तै संस्कृतमा छ दिजे धन जन मान भगवती। अनेक भाषामा यो गाइन्छ। विशेषता भयो होइन, वाद्यको भयो, भाषागत भयो, अनेक छ नि।
सबैभन्दा ठुलो कुरो त के भने चाडपर्वले वास्तवमा हामीलाई एउटा बाँधेको छ कि एउटा हाम्रो जीवनशैली जीवनलाई नै यसरी बाँधेको छ कि हामी त्यसभित्र रहेको जो सिस्टम हो त्यो सिस्टमले गर्दाखेरि मान्छेले चाहे पनि आफ्नो परम्परागत शैली के अरे संस्कृति आफ्नो भाषा अनि आफ्नोपनबाट चाहिँ हामी टाढा भाग्न सक्दैन। त्यस कारणले पनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरो हो। र के भने अब चाडपर्वकै चाहिँ नि सेरोफेरोमा वास्तवमा मान्छेको एउटा पहिचानलाई चाहिँ नि मान्छेले चाहिँ उसको पहिचानको बारेमा चाहिँ कुरा गर्ने हो भने उसले चाहिँ भनौँ न उसका चाहिँ विभिन्न चाहिँ अवसरमा चाहिँ गरिने जो चाडपर्व हो मनाउने चाडपर्व हो त्यसका चाहिँ सङ्गीत भए त्यहाँ चाहिँ प्रयोग गरिने चाहिँ विभिन्न प्रकारका चाहिँ रीतिरिवाजका चाहिँ अन्य प्रकार अत्यन्तै धेरै चाहिँ एउटा ऊ छ। त्यो सम्पूर्ण उसको लागि चाहिँ भनौँ अब यो महत्त्वपूर्ण कुरो हुन्छ। त्यसरी गर्ने चाड चाहिँ वास्तव हाम्रो एउटा जीवनलाई बाँधेर राख्ने एउटा जीवनलाई चाहिँ र हाम्रो समाजसँग हाम्रो संस्कृतिसँग हाम्रो अपनत्व भनौँ आफ्नोपनबाट चाहिँ टाढा जाला भनेर मान्छेलाई वास्तवमा त्यो संस्कृतिको एउटा चाहिँ टेवा पहिला परापूर्व कालदेखि नै चाहिँ एउटा टेवाको रूपमा चाहिँ यसलाई मानिआएको त्यस कारण यो अत्यन्त महत्त्वपूर्ण कुरो छ। हाम्रा पिता पुर्खाले जो एउटा स्थापना गरिदिएको जुन एउटा परम्परा हो त्यसलाई हामीले त्यसलाई चाहिँ कुनै पनि हालतमा त्यसलाई चाहिँ बिग्रन नदिकन यथास्थितिमा त्यसलाई त्यसको सम्वर्धन हामीले गऱ्यौँ भने हाम्रा चाहिँ आउने जेनेरेसनले त्यसलाई बुझ्छन् र त्यसलाई चाहिँ फलोअप गर्छन्। त्यो त्यस कारणले पनि यो जरुरी छ कि आजको दिन हामीले चाहिँ हाम्रा पिता पुर्खाले जो छोडेर गएको जो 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 रीतिरिवाज हो जो परम्परा हो त्यो परम्परा चाहिँ हामीले चाहिँ स्ट्रिक्टली फलोअप चाहिँ गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो त पहिला के भने नेपालीले पहिले आफूले आफूलाई एउटा मन्थन गर्नु पऱ्यो आत्ममन्थन हुनु पऱ्यो र नेपालीले नेपालीलाई कसरी नेपालीत्व जोगाउने कतिले नेपालको आफ्नो जो स्वत्व हो जो जो आफ्नो चाहिँ नेपालीपन हो त्यसलाई जोगाउने पहिलो कुरो त त्यो सिरियस हुनु पऱ्यो। त्यसका लागि के आवश्यक चिजहरू छन् त्यो बारेमा चाहिँ गम्भीर हुनु पऱ्यो सरसल्लाह हुनु पऱ्यो र समाजमा त्यसको डिबेट हुनु पऱ्यो र त्यसप्रति चाहिँ मर्यादा भनौँ त्यसलाई आइडेन्टिफाई गरेर कुन चिज चाहिँ वास्तवमा हाम्रो आफ्नो हो त मौलिक चिज हो त्यो र कुन चिजलाई हामीले छोड्नु हुँदैन। यो कुरोमा चाहिँ समाजमा चाहिँ बार यो सम्बन्धमा चाहिँ एउटा धर्मको आवरणमा मात्रै नभइकन के भने एउटा इन जेनरल एउटा सामान्य हिसाबले एउटा चाहिँ कमन पिपुलको लेभलमा चाहिँ यो चिजहरूमा ल्याउनुपर्छ यसलाई डिस्कसनमा ल्याउनुपर्छ र त्यसको कन्क्लुजनमा जानुपर्छ। त्यही नै सबभन्दा राम्रो तरिका हो। होइन भने के भने धर्मको नाउँमा भने धर्म नमान्ने मान्छेहरू पनि धेरै छन् किनभने अब मान्छेलाई स्वतन्त्रता छ कि आफूलाई जे मन लाग्यो आफूलाई जुन किसिमको चाहिँ बाटो अपनाउनु मन लाग्यो जान सक्छन् त्यो स्वतन्त्रता छ। त्यस कारणले के भने त्यसलाई चाहिँ के भने आजको कन्टेक्स्टमा आजको उसमा चाहिँ दृष्टिकोणमा चाहिँ कसरी त्यसलाई वैज्ञानिक ढङ्गबाट त्यसलाई फेरि पुनर्विचार गरेर तर यसमाथि चाहिँ छलफल हुनु पऱ्यो अनि मात्र कन्क्लुजनमा हामी पुग्न सक्छौँ। त्यस कारणले यसमा चाहिँ पहिलो कुरो त कमन लेभलमा चाहिँ हामीले चाहिँ उसमा आउनु पऱ्यो। यो चाहिँ अत्यन्तै जरुरी भएको छ। दसैँमा मुहुर्तको के महत्त्व छ भने हामी हिन्दूहरूको प्रत्येक चाडबाड संस्कारहरूमा शुभ समयमा कुनै पनि कृत्य गर्यो भने त्यसले शुभ फल दिन्छ र अशुभ समयमा कुनै पनि कृत्य गर्यो भनेदेखि त्यसले विपरीत फल दिन्छ अर्थात् उल्टो फल दिन्छ भन्ने हामीहरूको शास्त्रीय मान्यता छ। हामीहरूको अवधारणा पनि त्यही नै छ। त्यसकारणले विजयादशमीको दिन भगवतीको प्रसाद दिउँसभरि लगाउनु त ठिकै छ तर त्यो दिउँसभरि मध्येमा पनि सबभन्दा राम्रो साइत जुन भएको हो त्यसलाई हामीले शुभ मुहुर्त भनेर भन्दछौँ र शुभ मुहुर्तको निर्धारण गर्दाखेरिमा त्यो दिनको
दिनमानको अष्टमांश भनिन्छ। त्यो 8 भागमा कुनै अमृत बेला हुन्छ, कुनै शुभ बेला हुन्छ, कुनै उद्वेग बेला हुन्छ, रोग बेला हुन्छ, अनेक किसिमका बेलाहरू हुन्छन्। ती बेला मध्येमाको अमृत बेला अथवा शुभ बेलालाई पारेर हामी साइत निकाल्छौँ। एउटा कुरा त्यो। अर्को कुरो, त्यो दिन जम्मा जम्मी दिन र रातमा गरेर 12वटा लग्न हुन्छन्। त्यो 12वटा लग्न मध्येमा पनि सबभन्दा राम्रो कुन लग्न छ? जुन लग्नमा पापग्रह बसेको छैन, जुन ग्रह लग्नमा पापग्रहले हेरेको छैन, पापग्रहको दृष्टि परेको छैन, त्यो किसिमको हामी लग्न लिन्छौँ। अनि त्यसको नवमांश, दृष्काण, द्वादशांश, त्रिंशांश आदि कुरालाई विचार गरेर त्यो दिनमा सबभन्दा राम्रो शुभ समय जुन छ त्यसलाई हामी क्याल्कुलेसन गर्छौँ। त्यसको गणित गरिसकेपछि यति बजेदेखि लिएर यति बजेसम्म सबभन्दा राम्रो रहेछ भन्ने हामीले निकालिसकेपछि त्यो समय नवमांशले साधारणतया 9 मिनेट जतिको हुन्छ। यो वर्ष चाहिँ कुन समयलाई शुभ मुहूर्त मान्नुहुन्छ? अब हामीहरूले यो लग्नको दृष्टिले जुन समयलाई इङ्गित गर्यो र त्यही समयलाई सबैभन्दा ठुलो बढी महत्त्वपूर्ण कुरा के हुन्छ भनेदेखि लग्नको हुन्छ। लग्नमा शुभ ग्रहको दृष्टि पार्ने, लग्नमा शुभ ग्रहको दृष्टि मात्रै होइन, लग्नदेखि केन्द्रमा त्रिकोणमा शुभ ग्रहहरू पार्ने त्यो किसिमको दृष्टिकोणले हामीहरूले यो शुभ साइतको निर्धारण गरेका छौँ। यो वर्ष कति 10 बजेर कति मिनेट भन्नु? 10 बजेर 2 मिनेटमा यो वर्षको शुभ साइत छ। त्यसपछि जुनसुकै बेला टिका लगाए पनि हुन्छ। अब जस्तो कुनै एउटा आँप छ भने आँप त यसै मिठो भइगइगयो, तर त्यसको पनि कुन भाग मिठो छ, सबभन्दा मिठो भाग कहाँनिरको छ हो, त्यो नै के हो त भनेदेखि 12वटा लग्नका मध्येमा जुन सबभन्दा राम्रो लग्न छ त्यो लग्नको पनि कुन नवमांश राम्रो छ भन्ने हामी त्यो कुरा पनि विचार गर्छौँ र त्यताबाट त्यो दिनमानलाई 8ले भाग गर्दाखेरिमा आउने शुभ बेला, अमृत बेला यस्तो पारेर अनि हामीले त्यो लग्नको निर्धारण गर्दछौँ। त्यही अनुसारबाट यो अहिले 10 बजेर 2 मिनेटको साइतको निर्धारण। कुनै पनि चिजको प्रारम्भलाई लिएर मात्रै साइतको महत्त्व हुन्छ। प्रारम्भ भइसकेपछिलाई त त्यो चलेर जान्छ। अनि खरि त्यसको अब दसैँमा भने हामीले विजया दशमीको दिन सबभन्दा राम्रो समयमा टीका लगाउने भनेर भगवतीको प्रसाद ग्रहण गर्ने भनेको हो। त्यो शुभ मुहूर्तमा टीका लगायो भनेदेखि सामान्यतया अरू टाइममा लगाएको भन्दा त्यसबाट बढी फल मिल्ने, त्यसबाट त्यो समयमा दिएको आशीर्वाद लाग्ने, त्यो समयमा टीका लगायो भनेदेखि भगवतीबाट बढी शुभाशीर्वाद र भगवतीबाट पाइने जुन एउटा वरदान हो त्यो पाइने भन्ने विचारले हामीहरूले शुभ लग्न अरू विभिन्न कुराहरूलाई पनि विचार गरेर त्यो समयको किटान गरेको हो हामीहरूले। अब भगवतीको कुरा गर्दा दसैँमा सबैभन्दा बढी हामीले सान्दर्भिकता के छ नेपाली जनजीवनमा? अब हाम्रो यो नेपाल शक्ति प्रधान देश हो, शक्ति प्रधान हो। शक्ति प्रधान भएको हुनाले अब यहाँ शक्तिलाई अर्थात् भगवतीलाई, दुर्गालाई, देवीलाई मान्ने प्राचीन परम्परा हो। अब त्यो परम्परा कहाँबाट आयो भन्दाखेरिमा जस्तो सबभन्दा पहिले वेदको सृष्टि भयो, वेदपछि अनि खरि पुराणहरू आए, तन्त्रहरू आए, स्मृतिहरू आए र पुराणमा यसको वर्णन पाइन्छ। जस्तो देवी भागवतमा वर्णन पाइयो, कालिका पुराणमा पाइयो र
विभिन्न अरू देवीसित सम्बद्ध भएका पुराणहरूमा यसको चर्चा पाइन्छ। अब पुराणको सृष्टि कहिले भयो भन्दाखेरिमा यो समयमा यति शताब्दीमा भयो भन्न सकिँदैन। तन्त्रको सृष्टि कहिले भयो त भन्दाखेरिमा वेदको सँगसँगै भयो भनेर कोही भन्छन्, कोही वेदमै भएको कुरालाई बढी उजागर गर्नको लागि अनि तन्त्रको सृष्टि भयो भन्छन्। र तन्त्र अब पुराणहरू भए जहिले सृष्टि भयो त्यही बेलादेखिको यो परम्परा चलेर आयो। तर तिनीहरूको सुरुवात कहिले भयो भनेर भन्दाखेरिमा समय तोकेर यही शताब्दीमा फलानु महिनामा फलानु दिनमा भयो भन्ने कुरो त्यो किटान गर्न सकिँदैन। त्यो अहिलेसम्म अस्पष्ट नै छ। अब अनादिकालदेखि आइरहेको छ, पुराण धर्मशास्त्रका कुराहरू अनादिकालदेखि आइरहेको छ। त्यसकारणले यो देवीको पूजा गर्ने क्रम पनि यो अनादिकालदेखि आएको, यो कहिले यो शताब्दीदेखि आयो भनेर भन्न हामी सक्दैनौँ। दसैँ पनि अनादिकालदेखि नै हो, अनादिकालदेखि नै हो। जस्तो अब रामचन्द्रले लङ्काको विजय गरेर आउँदाखेरिमा अब यो के अरे मनाएको भनेर भनिन्छ। रामचन्द्रको समय कुन? अब रामचन्द्रको समय पुराण अनुसार त सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली। अब कयौँ समय बितिसक्यो। त्यसकारणले अब यो बेलादेखिको भयो फलानु धर्म फलानु शताब्दीदेखि आयो, फलानुदेखि आयो भनेर यसलाई यसरी किटान गरेर भन्न सकिँदैन। यो करिब करिब यो अनादि हो। अनादिको मतलब के त भने हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। जब हामीलाई थाहा नभएपछि के हुन्छ? त्यो अनादि हुन्छ। तर जस्तो दसैँमा विशेष गरेर टिकामा यहाँले भन्नुभयो शक्ति पूजक हुँ हामी भनेर भन्नुभयो। शक्ति भन्दा पनि अरू नै कुराहरू थोरै अहिंसातिरै चाहिँ सङ्केत गर्दैन। जस्तो अब विदुरको नाम छ त्यहाँ, रामकै कुरा छ त्यहाँ, होइन? के छ त्यो आशीर्वाद भनेर भनेको त एउटा प्रतीक हो। आशीर्वाद त प्रतीक मात्रै हो। देवीको प्रसाद ठुलो हो। त्यो त आशीर्वाद दिँदाखेरिमा के भन्ने भन्दाखेरिमा एउटा मान्यता, त्यो बेलामा सबभन्दा प्रसिद्ध भएको जो मान्छे थियो त्यही मान्छेलाई उदाहरण मानेर त्यो आशीर्वाद दियो। त आशीर्वादको मूल आधार के छ त भने देवीको अनुग्रह छ, देवी प्रतिको श्रद्धा छ, आस्था छ। देवीबाट मलाई यस्तो प्राप्त होस् भन्ने उद्देश्य लिएको छ। त्यसले देवीबाट यस्तो होस् भनेर भन्ने। त देवीको के हुन्छ त भनेदेखि देवीको प्रसादसित सम्बन्ध छ। त यो देवीको प्रसादले तिमीलाई यस्तो होस् भनेर भनेको। त देवीको प्रसादसित सम्बन्ध छ। यो देवीले यस्तो गरुन् यस्तो हुन्छ भनेर भन्ने कुरो त्यो त शास्त्रमै लेखिएको छ। देवीको प्रसादबाट यस्तो यस्तो फल मिल्छ, देवीको प्रसाद ग्रहण गर्यौ भनेदेखि तिम्रो शैक्षिक समुन्नति हुन्छ, आर्थिक समुन्नति हुन्छ, तिमी दीर्घायु हुन्छौ भन्ने कुरा त चण्डीमा पनि लेखेको छ। त त्यसो भएको हुनाले त्यसलाई अब के भन्ने त भन्दाखेरिमा त्यो बेलामा जो प्रसिद्ध मान्छे थिए त्यसैको उदाहरण दिएको, त्यति मात्रै। द्वापर युग र त्रेतायुगका पात्रहरू होइन त्यो मन्त्रमा छन्। आशीर्वादमा द्वापर युग र त्रेतायुगका छन्। उनीहरू बिम्बका रूपमा प्रयोग गरिएका हुन् या दसैँ त्यही बेला सुरु भयो? होइन, बिम्बको रूपमा यो हामीले आशीर्वादको रूपमा त्यो गरेको हो, त्यो बेलादेखि नै भएको भन्ने कुरा होइन। किन भनेर भनेदेखि तन्त्रको सुरुवात कहिलेदेखि भयो भन्दा त तान्त्रिकहरू कोही यो पनि भन्दछन् कि वेदभन्दा अगाडि पनि तन्त्र हो भनेर भन्दछन्। किन भनेर भने शिवले पार्वतीलाई बताउनु भयो। त यो त के हो भनेर भनेदेखि वेदभन्दा पनि अगाडि हो भनेर भन्ने पनि तान्त्रिकहरूको मत छ। तर हामी के भन्छौँ भनेर भनेदेखि वेद पछि नै अनि तन्त्र आएको भनेर नि हामीहरूको मान्यता छ। त
त वेदपछि तन्त्र आयो भनेर भनेपछि त वेद त सृष्टि भएको त सृष्टिको आदिमा नै वेद सुरु भयो। त्यसकारणले यो बिम्बको रूपबाट यो लिएको मात्रै हो। यो पूजाको क्रम त अनादि नै हो, यो अनादि हो, यो कुनै यति शताब्दीको यति समयको भनेर भन्ने होइन, यो होइन, यो अनादि हो। अब यो अनादिकालदेखि सुरु भएको परम्परा अब समाज बदलिरहेछ, विश्व बदलिरहेछ र विकास पनि त्यही ढङ्गले भइरहेछ, क्रमशः बदलिँदै गएको छ। धेरै परम्पराहरू, धेरै संस्कृतिहरू सरलीकृत हुँदै गएको छ। तपाईँले के महसुस गर्नुभएको छ दसैँ? अब म एउटा कुरा के महसुस गर्छु भने प्रत्येक धर्मको मूल स्वरूप हुन्छ। त्यो मूल स्वरूपको भने कहिले पनि परिवर्तन हुँदैन, तर त्यसका कुराहरूमा त्यसका अरू बाहिरी रूपमा भने परिवर्तन हुन्छ। यो कुरा हो। धर्मको एउटा आधार के हो त भने ईश्वरप्रतिको श्रद्धा, ईश्वरप्रतिको धारणा, ईश्वरको सर्वशक्तिमत्तालाई स्वीकार गर्ने, अनिखेरि जुनसुकै धर्ममा पनि नैतिकता, शिष्टता, सदाचार, अनिखेरि त्यहाँबाट सच्चरित्र, राष्ट्रप्रेम इत्यादि कुराहरू धर्मको कुनै पनि धर्ममा यही नै कुरा रहेको हुन्छ। त्यसदेखि बाहेक त्यो धर्मको बाहिरी रूप जहिले पनि परिवर्तन हुन्छ। अब बाहिरी रूप परिवर्तन हुँदाखेरिमा कुनै बेलामा यज्ञ याग आदि गर्ने अब ठुलो परम्परा थियो, यज्ञको परम्परा थियो, यज्ञमा नै चाहिँ नि सबै कुराहरू विधि विधानले हुन्थ्यो। त्यो यज्ञको रूप पछि गएर केमा आयो त भने मन्दिरहरूमा पनि आयो। अब मन्दिरमा गएर पूजा गर्ने पनि कुरा आयो। त त्यसकारणले हिजो जुन कुरालाई धर्मले अँगालेको थियो त्यो समय परिस्थिति अनुसार त्यसमा परिवर्तन पक्कै हुन्छ। तर धर्मको वास्तविक स्वरूप जुन हो, धर्मको एउटा मूल मर्म हो, त्यो सबै धर्ममा करिब करिब एउटै हुन्छ, तर त्यसको परिवर्तन कहिले पनि हुँदैन। त्यसकारणले हामीहरूले यो गर्ने कुरा के हो त भनेदेखि देवीको भक्ति हो, देवीको पूजा हो, देवी प्रतिको आस्था हो। त त्यो देवी के हुन् त भने परब्रह्म परमात्मा कि एउटा शक्ति हुन्। शक्ति नभइकन कुनै पनि हुँदैन। त्यसकारणले शक्तिको रूपमा पूजा गर्ने, कसैले मन्दिरमा गएर पूजा गर्ला, कसैले घरमा देवताको चाहिँ के अरे फोटोमा पूजा गर्ला, कसैले नवदुर्गाको यन्त्रमा पूजा गर्ला, कसैले मूर्तिमा पूजा गर्ला। पूजा गर्ने र देवीको आराधना गर्ने, देवीको वास्तविक महत्त्वलाई बुझ्ने त्यो मर्म हो। अब कसैले केही छैन भनेदेखि जल मात्रै चढाएर पूजा गर्ला, अब कसैले धुमधामसित पूजा गर्ला, कसैले विधि विधानसित पूजा गर्ला। तर मर्म के हो त भने देवी प्रतिको अनन्य आस्था, श्रद्धा, भक्ति, प्रेम त्यो ठुलो कुरा हो। बाहिरी परिवर्तन भएर भनेको त देश काल परिस्थिति अनुसार अब परिवर्तन हुन्छ। हामीहरूको यहाँ दसैँ मान्ने अब भिन्नै किसिमको चलन छ। हामी मान्यजनको हातको टिका लाउन जान्छौँ, जमरा राख्छौँ भनेदेखि त्यो परम्परा भारतमा नहुन पनि सक्दछ, अर्कै किसिमको पनि हुन सक्दछ। धर्म कि संस्कृति? धर्म पनि हो, संस्कृति पनि हो। धर्म किन हो? शास्त्रमा बताइएको छ, त्यसकारणले धर्म हो। संस्कृति कताबाट आउँछ त? शास्त्रमा जे बताइएको छ शास्त्रबाट अनुप्राणित भएको संस्कृति हुन्छ। संस्कृति र हामीले धर्मलाई छुट्टै छुट्टै हाँगामा राख्न सक्दैनौँ। हामीलाई के भनेको छ भने जनी पूर्णिमामा डोरो बान्ने भनेर भन्ने कुरो पुराणमा लेख्यो। हामीले डोरो बान्यौँ, त डोरो बान्ने हाम्रो परम्परा भयो, हाम्रो संस्कृति भयो। त्यो संस्कृतिको आधार के भयो त भनेदेखि पुराण भयो। संस्कृति बन्नको लागि के हुन्छ त भने हामीहरू हिन्दू परम्परामा त्यसको आधार शास्त्र हुन्छ। हिन्दू भन्दा अरूहरूले पनि त दसैँ मान्छन्। हिन्दू अब त्यसको पनि मुख्य आधार त के हो भनेदेखि शास्त्र उनीहरूले नमानुन् या मानुन् त्यो कुरा भिन्दै खालको कुरा हो। तर आधार त यसको के हो त भने मूल मर्म त शास्त्रै हो। अहिले आएर उनीहरूले त्यो कुरा नबुझिकन शास्त्रलाई छोड्लान्, उनीहरूले छोडुन्, तर यसको मूल मर्म
कहाँनिर लेखा छ त? दसैँमा पूजा गर्नु, दसैँमा चाहिँ नि के अरे यसो गर्नु, पाठ गर्नु, जप गर्नु, साधना गर्नु भनेर भन्ने कुरा त अरू ठाउँमा त लेख्या त छैन। त्यही देवी पुराणमा छ, त्यही कालिका पुराणमा छ, त्यही देवी भागवतमा छ, अरू विभिन्न चाहिँ नि रुद्रयामल तन्त्रमा छ, डामर तन्त्रमा छ, अरू ठाउँबाट आएको त यो त पक्कै होइन। यो त पहिलेको उद्गम स्रोत त के हो भने शास्त्रै हो, शास्त्रदेखि बाहेक त अरू छैन यसमा। दसैँलाई अहिले हामी सबैको साझा बनाउनको लागि कसरी अगाडि जाने? दसैँलाई साझा बनाउनको लागि के गर्नुपर्छ त भनेदेखि प्रत्येक काम गर्दाखेरिमा शक्तिको आवश्यकता हुन्छ। शक्ति नभइकन कुनै पनि काम बन्दैन। जस्तो हामी काम गर्दाखेरिमा म शक्ति न भन्छौँ, शक्ति नको अर्थ के हो? शक्ति न, मसित शक्ति छैन भनेर भनेको त्यो शक्तिको प्रतीक के हुन् त भनेर भने देवी दुर्गा हुन्। शक्ति तिमीलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ, राष्ट्रलाई पनि चाहिएको छ, समाजलाई पनि चाहिएको छ, अन्तर्राष्ट्रिय रूपबाट पनि शक्ति चाहिएको छ। जति जति हामी शक्तिवान बनेर बन्दै गयौँ, हामी सामर्थ्यशाली बन्यौँ, हामीहरूको अन्तर्राष्ट्रिय इज्जत हुन्छ। विद्यारूपी शक्ति भयो, धन शक्ति भयो, अनि खरि त्यहाँबाट विचारको शक्ति भयो, कल्पनाको शक्ति भयो, कार्य शक्ति भयो। शक्तिका त विभिन्न स्वरूप छन् नि, त्यो शक्ति त हामी सबैलाई चाहिएको छ। त्यो शक्तिको प्रतीक को हुन् त भनेदेखि भगवती हुन्। त्यसकारणले यो तेरो मेरो यसको उसको भनेर भन्ने होइन, यो शक्तिको आराधना हो। शक्तिबाट हामीले मानसिक एउटा प्रेरणा लिने र सद्भाव लिने र मानसिक बल प्राप्त गर्ने भएको हुनाले यो सबैले मनाउनु पर्छ भनेर हामीले यसरी अगाडि बढ्नुपर्छ। अब हिन्दूहरूले त भन्लान् देवीसँग शक्ति छ, देवीले वरदान दिनुहुन्छ। अर्को कुनै धर्म मान्नेले उसले कुनै त्यस्तै किसिमको शक्तिलाई चाहिँ नि मान्छ। भनिसकेपछि हामीले दसैँलाई साझा बनाउनलाई यो शास्त्रीय बन्धनको साँगुरो घेरामा राखिराख्न आवश्यक छ र? शास्त्रलाई यदि परसार्दिनी हो भनेर भनेदेखि त यसको केही पनि महत्त्वै भएन। आदिम स्रोत नै यसको शास्त्र हो। शास्त्रलाई हामीले फालिदिने हो भने अशास्त्रीय कर्म गर्दाखेरिमा त अशास्त्रीय धर्म गरेको त त्यसैले गीतामा भनेको छ तस्मात् शास्त्रम प्रमाणन्ते। त्यसकारणले तिमीले यो धार्मिक कृत्य गर्नलाई त शास्त्रै प्रमाण हुन्। कार्य व्यवस्थित हो, कहाँ यो कर्तव्य यो अकर्तव्य भनेर भन्ने छुट्याउनलाई त के हुन्छ त? शास्त्रले निर्देशन गरेको छ। शास्त्रलाई नमान्ने हो भनेर भनेदेखि त उछृङ्खल भइगइगयो। यो शास्त्र विधिमुत सृज्य, जसले शास्त्रको विधिलाई उल्लङ्घन गरेर काम गर्दछ त्यसले यस लोकमा पनि सिद्धि पाउँदैन, परलोकमा पनि सिद्धि पाउँदैन। त्यसैले तस्मात् शास्त्रम प्रमाणन्ते कार्य व्यवस्थितो ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुम् यारसी। शास्त्रै प्रमाण छन् सारा, कार्य बुझाउन तस्मात् शास्त्र प्रमाणिका कार्यमा चल अर्जुन भनेर लेखनाथले अनुवाद गर्नुभएको छ। शास्त्रले नमान्ने हो भनेदेखि त यसको मूल स्वरूपै खत्तम भयो। यसको मूल मर्म त त्यतैबाट आयो। मूल मर्मै छैन भनेर भनेदेखि त जसले जे गरे पनि भइगयो। त्यसकारणले माने पनि भयो, नमाने पनि भयो, पूजा गरे पनि भयो, नगरे पनि भयो। शास्त्रलाई नमान्ने हो भनेर भनेदेखि त सिद्धियो। यसको मूल आधार, मूल मर्म, मूल स्रोत, वास्तविकता, यसको प्राण भनेको के हो? शास्त्र। जस्तो अब अहिले शरद ऋतुमा बडा दसैँ मनाइन्छ, वसन्त ऋतुमा अर्को दसैँ पनि मनाइन्छ, चैते दसैँ होइन। यो वर्ष त 3वटा दसैँ परेको छ। हजुर, यो वर्षको अब यहाँहरूले पनि तयार गर्नुभएको पञ्चाङ्गले 3वटा दसैँ देखाएको। 3टा दसैँ छ। 3टा दसैँ छ। हजुर, भनेपछि पहिला चाहिँ चैते दसैँ नै मूल दसैँ हो भन्ने एक खालको लोकोक्ति छ। अब त्यो सहजीकरणका नाममा सारिलो पनि रहेछ नि त। के छ यसमा वैज्ञानिकता? अब वैज्ञानिकता एउटा कुरा के छ भने यसलाई हामी एउटा कुरा यसरी लिन सक्छौँ ज्योतिषको दृष्टिकोणले। हुन त अब रामचन्द्रले यसमा गर्नुभयो अनि त्यसकारणले यो शरद ऋतुकै दसैँ ठुलो हो भनेर भन्ने पनि एउटा कुरा भयो, रामचन्द्रसित सम्बद्ध कुरा भयो। अर्को कुरो के छ त भने सूर्य असोजमा के आउनुहुन्छ त भने कन्यामा आउनुहुन्छ। सूर्य कन्यामा आउनेको मतलब के हो? कन्या भनेर भनेको त कन्यालाई त हामीले भगवतीको रूपमा स्वीकार गर्छौँ।
सूर्यलाई हामीले परब्रह्म परमात्माको रूपबाट पनि शास्त्रले सूर्य आत्मा जगतस्थ अस्तुतस्थ, सूर्य त के हुन् सबैको आत्मस्वरूप हुन् होइन। सूर्य नभइकन त यो संसारै बाँच्न सक्दैन। त सूर्य कन्या राशिमा आउनुको मतलब के हो त भनेर भने सूर्यले पनि कन्यामा गएर यो के अरे भगवतीको अस्तित्वलाई स्वीकार गर्नु एउटा कुरा। र भगवतीको अस्तित्व त के गरेका छ त भनेर भने कृष्ण संस्तुते देवी, कृष्णले पनि मान्नु भएको छ भगवतीलाई। इन्द्राणी पति सद्भाव, इन्द्राणीको पति भनेको इन्द्रले पनि यो भगवतीलाई मान्नु भएको छ। र त्यताबाट शिवजीले पनि मान्नु भएको छ है। हिमाचल सुतानाथ संस्तुते परमेश्वरी, हिमालय पर्वतको छोरीको श्रीमान भएका को त शिव। हिमाचल सुतानाथ संस्तुते, पशुपतिनाथको शिरमाथि पनि के हुन्छ भगवतीको पूजा हुन्छ। त त्यसो भएको हुनाले र विशेष गरिकन यो दशैं प्रायश कन्या राशिमा सूर्य आएको बेलामा यो दशैं पर्दछ। त कन्यामा सूर्य आउनु भनेर भनेको, कन्या भनेर भनेको के हो त भने आकाशमा पनि कन्याको स्वरूप भएको नक्षत्रहरूमा जब सूर्य आउँछन् अनि खरी त्यो बेलामा अब यो असोज पर्छ। त असोज पर्ने भएको हुनाले कन्यामा सूर्य प्राप्त हुने भनेर भनेको के त सूर्यले पनि एउटा परिकल्पना गर्न सकिन्छ कि यो कन्या भनेर भनेको भगवती देवी हुन्, त्यहाँ गएर सूर्यले पनि भेट गर्न जाने। त्यसो भएको हुनाले नै यसलाई हामीले बढी प्रोत्साहन दिएको। अनि अर्को कुरो के हुन्छ त भने कन्यामा सूर्य आउँदाखेरिमा सूर्य नीचको आसन्न हुन्छन्। जब ग्रह आसन्न नीच हुन्छ, नीच भइसकेपछि के हुन्छ पृथ्वीको नगिचाइमा सूर्य हुन्छ। त भगवती पनि के हुने रहेछ त भनेदेखि सूर्य कन्यामा गएको बेलामा भगवती पनि के हुँदो रहेछ त पृथ्वीको नगिचै आउने हुनुहुँदो रहेछ भन्ने यो परिकल्पना पनि गर्न सकिन्छ। त्यसो भएको हुनाले यो के हो त भनेदेखि यो शरद ऋतुमा अब के भयो भनेदेखि जस्तो हिलोहरू सुकेर गए, वर्षा ऋतु अब गयो र त्यताबाट अब नदीहरू सङ्ला भए, अब त्यताबाट बालीनालीहरू मजासित लाएर भित्रिए। अब एउटा उत्सव मान्नको लागि त के चाहियो, घरमा अनाज पनि त चाहियो बाबा, वातावरण पनि त अलिकति राम्रो पनि हुनु पर्यो। त्यसकारणले शरद ऋतुमा के छ त भने न जाडो छ न गर्मी छ, गर्मी पनि छैन जाडो पनि छैन। त्यसकारणले यी विभिन्न कुराले। अनि अर्को कुरा के छ त भने शरदकालीन महापूजा क्रियते या च वार्षिकी, चण्डीमा लेखेकै छ। शरदकालको जुन पूजा हो भगवतीको त्यो बढी प्यारो हुन्छ भनेर लेखेको छ। अरू के अरे शास्त्रमा पनि शरदकालीन के अरे दशैंको भनौँ नवदुर्गाको पूजाको विशेष वर्णन गरेको छ। त्यसकारणले शास्त्रका आधारमा, ज्योतिषका आधारमा, वास्तविकताका आधारमा अब यो धेरै नै राम्रो देखिन्छ। यसको मतलब अरू नवरात्रि ठिक छैनन् भनेर भनेको होइन हामीले, तर हामीहरू नेपालका मानिसहरूले जुन यो शरदकालीन भगवतीको पूजा गर्ने जुन परम्परा बसेको छ यसमा धेरै वैज्ञानिकता छ र यसको शास्त्रीय आधार पनि छ। तपाईँले हरेक चिजमा शास्त्रसँग जोड्नु भयो, तर शास्त्रको कुरा गर्दा अधिकांश शास्त्रहरू संस्कृतमा छन् र सरलीकृत रूपमा पाइँदैन, पहिलो कुरो। दोस्रो कुरो विद्यालयहरूमा एउटा दुईटा कक्षामा ऐच्छिक विषयको रूपमा संस्कृत पढाए बाहेक संस्कृत छैन। तेस्रो कुरो यस्ता किसिमका क्लासिकल जुन शास्त्रहरू छन्, पौराणिक शास्त्रहरू, त्यो ब्राह्मण जातिको त्यो पनि एउटा वर्ग मात्रैको पहुँचमा छ। अब यो अवस्थामा यो नेपालभित्र मात्रै होइन, नेपाल बाहिर विश्वभर रहेका नेपालीहरू जो दसैँ मनाउँछन् उनीहरूलाई के भन्नुहुन्छ तपाईँ? सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने शास्त्र ज्ञान भनेर भन्ने चिज सबैले लिनुपर्छ हो। जस्तो भन्नु न, मेडिसिनको कुरा मैले जान्दछु र, फिजिक्सको कुरा मैले जान्दछु र, साइन्सका कुराहरू मैले जान्दछु र, जसलाई इच्छा लाग्दछ त्यसले मनन चिन्तन गरेर नजाने मान्छेसित सिक्ने। अब अहिलेको जमानामा सम्पूर्ण चाहिँ के अरे कम्प्युटरमा ती शास्त्रहरू राखिएका हुन्छन्। अलिकति चाहना गर्ने हो भनेर भने जसको पनि पहुँच हुन्छ। अहिले त्यस्तो चाहिँ नि के अरे विद्या यहाँले मलाई बताउनुहोस् कि त जसको अङ्ग्रेजीमा अनुवाद भएको छैन,
अघि उपनिषदको अङ्ग्रेजीमा अनुवाद भएको छ, पुराणहरूको अङ्ग्रेजीमा अनुवाद भएको छ। अब भारतमा त गोरखपुर भनेर भनौँ, अरू उसले हिन्दीमा अनुवाद भएको छ। जब पढौँ गरौँ भनेर भन्ने भावना लिने हो भनेर भने सामान्य साक्षर व्यक्तिले पनि यी कुराहरू बुझ्न सक्दछ। त्यसो हो भनेर भनेदेखि त यो अप्ठ्यारो छ, यो हामीले जानिँदैन भनेर छोडिदिने हो भने कसैले गणितै नपढ्ने, दर्शनै नपढ्ने, साइकोलोजी नै नपढ्ने, फिजिक्स नै नपढ्ने, केमिस्ट्री नै नपढ्ने गाह्रो छ, यो त पाइँदैन, यो अप्ठ्यारो छ भनेर हामीले फाल्न थाल्यौँ भनेर भनेदेखि हामीहरूको ज्ञान विज्ञानको अवस्था के भएर जाला? त्यसो भएको हुनाले अघि सबै विद्वान हुँदैनन्, सबै डाक्टर पनि हुँदैनन्, सबै इन्जिनियर पनि हुँदैनन्, सबै दार्शनिक पनि हुँदैनन्, सबै सङ्गीतकार पनि हुँदैनन्, सबै ठुला मान्छे हुँदैनन्। त नजान्ने मान्छेले के गर्नुपर्छ त भने जान्ने मान्छेसित गएर सोध्नु पनि पर्छ। अलिकति नम्रता शिष्टता पनि चाहिन्छ मान्छेलाई। मैले यो कुरा जानिनँ हजुर, यो के हो, देवीको पूजा गर्ने तरिका मैले जानिनँ, बताइदिनुहोस् भनेर भन्दाखेरिमा के लाज हुन्छ त्यसलाई? के त्यो मान्छे चाहिँ नि के भन्छ भने तल भाँसिएर जान्छ? जस्तो मैले केही कुरा जानेको छैन, मैले फ्रेन्च भाषा जानेको छैन, फ्रेन्च मैले जानेको छैन भनेर भन्दाखेरिमा मलाई लाज हुन्छ? मलाई लाज हुँदैन। यति हो कुरो, फ्रेन्च भाषाको मैले निन्दा गर्न थालेँ भनेर नि मलाई लाज हुन्छ। त्यस्तै गरिकन जान्ने मान्छेहरूसित सोध्नुपर्छ, बुझ्नुपर्छ, विचार गर्नुपर्छ, सबैसित गएर नम्र शिष्ट बनेर सिक्ने भावना यदि भावना आउने हो भनेर भनेदेखि यो के अरे नजानिने कुरा केही पनि छैन। अनि एउटा कुरा हामीहरूको परम्पराले पनि त केही कुरा बताएको छ। बिहान के अरे हात गोडा धोएर खाऊ, तिमी पवित्र बनेर खाऊ भनेर भन्या छैनन् र बाबुआमाले? तिमीले बिहान उठ्न साथै आफ्नो चाहिँ नि इष्ट देवताको नाम ल्याऊ भनेर सिकाएको छैन? परम्पराबाट सिकाएको छैन? नचाहिँदो चिज नखाऊ, तिमी बिहान उठेर पढ भनेर भन्ने कुरो हो। यो त के हो भने अलिखित संविधान हो। त्यसकारणले यो पनि हाम्रो परम्पराको मूल्य मान्यताको कुरा भएको हुनाले आफ्नो परम्पराबाट पनि सिक्न सकिन्छ, आफूभन्दा बुढाखाडाहरूबाट पनि सिक्न सकिन्छ, आफूभन्दा विद्वान मान्छेहरूबाट पनि सिक्न सकिन्छ। तर के चाहियो भने सद्भाव चाहियो है। सद्भाव छैन भनेर भनेदेखि त सिक्न सकिँदैन। भावनाको कुरा हो यो, सद्भाव छैन होइन। सद्भाव छैन भनेदेखि त कुनै कुरा पनि जान्दैन। यो डाक्टरी पेसा भनेर भने चाहिँ डाक्टरको भने चाहिँ मलाई मन पर्दैन भनेर कसैले भन्छ भनेर भनेदेखि त्यसको त के हो त भने त्यो अज्ञानको कुरा हो, त्यो त्यसले शास्त्र नबुझेको कुरा हो, त्यसले वास्तविकता नबुझेको कुरा हो। त्यसकारणले यसको लागि सद्भाव चाहिन्छ, सत्प्रेम चाहिन्छ। जानु भनेर भन्ने भावना लिएर मान्छे अगाडि बढ्नुपर्छ। अहिलेको जमानामा नपाइने नजान्ने भनेर भन्ने कुरा कस्ता कस्ता कुरा मान्छेहरूले चाहिँ नि के अरे टिभीमा राखेर पढ्या छन्, जान्या छन्, बुझ्या छन्। तर अब जानिँदैन, यस्तो हुँदैन, हिसाब भन्या चित्त असाध्यै गाह्रो रहेछ, यो त पढ्नै नसक्ने रहेछ भनेर कसैले भन्यो भनेदेखि हिसाब जस्तो कुरामै अनास्था पनि उत्पन्न हुन सक्दछ। तपाईँको अब दर्शनकै कुरामा चाहिँ नि अनास्था हुन सक्दछ। सङ्गीतैमा भनेर भन्नु, शास्त्रीय सङ्गीतमा यो काम नलाग्ने भनेर भन्ने भावना लियो भनेदेखि त कहिले पनि जान्दैन। त्यसकारणले सद्भाव चाहियो, यो जान्नु पर्दछ भन्ने भावना लिनु पर्यो, त्यसप्रतिको प्रेम चाहियो, आस्था चाहियो। अनि त्यो भयो भनेर भनेदेखि मान्छेले किताब किन्छ, किताब किनेर लिएर आउँछ, लिएर आइसकेपछि आफूले जानेन भनेर भने जान्ने मान्छेसित सोध्छ, नजानेको कुरा सोध्छ, आफूले मनन चिन्तन गर्छ, जानिहाल्छ। त्यो कुरा केही पनि अहिलेको जमानामा केही पनि होइन।